ल मैले चाहिँ आज लाइसेन्स एक्जामको लागि क्वेसनहरु लिएर आएको छु। यो चाहिँ एकदम सिलेक्ट गरेर राखिएको क्वेसनहरु छ। पहिला चाहिँ जसले चाहिँ एन्सर नहेरिकन क्वेसनहरु प्र्याक्टिस गर्न चाहनुहुन्छ उहाँहरुको लागि चाहिँ म सर र यो 50 वटा क्वेसनहरु छ स्क्रल गर्दिन्छु अनि त्यसपछि चाहिँ म यसको एन्सरहरु भनिदिन्छु है त। पज गर्दै हजुरहरुले आफ्नो सल्भ गर्नु होला। ल अब चाहिँ म यसको एन्सरहरु भनिदिन्छु है। नम्बर 1 मा छ व्हाट इज द फंक्शन अफ प्लास्टिक बिटुमेन भन्छ। प्लास्टिक बिटुमेनको फंक्शन भनेको क्रैक फिलिङ रहेको छ। त्यसपछि इन्डियन स्ट्यान्डर्ड साइज अफ ब्रिक भनेर यो चाहिँ के छ भन्दाखेरि इन्डियन स्ट्यान्डर्ड पनि सोधिन्छ लाइसेन्स एक्जाममा। इन्डियन स्ट्यान्डर्ड साइज अफ ब्रिक भनेको चाहिँ 190 × 90 × 90। त्यसैगरी एक्सेस अफ एलुमिना इन अ ब्रिक अर्थ कजेज कुनै चाहिँ यो इटा बनाउने माटोमा एलुमिनाको मात्रा धेरै छ भने त्यसले चाहिँ के गराउँछ त क्रैकिङ एन्ड वार्पिङ एन्ड ड्राइङ गराउँछ। त्यसैगरी रेड लीड अन पेन्ट एक्ट्स एज भन्छ। रेड लीड अन पेन्ट एक्ट्स एज बेस है त। When a first class brick is immersed in cold water for 24 hours, it should not absorb water by weight more than 15% है। फर्स्ट क्लास ब्रिक हो भने चाहिँ यसले 15% भन्दा धेरै चाहिँ पानी एब्जर्ब गर्नु हुँदैन। कम्प्रेसिभ स्ट्रेन्थ अफ सेकेन्ड क्लास ब्रिक इज सेकेन्ड क्लास ब्रिकको कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ 7 Nm/mm²। अर्को छ गुड क्वालिटी स्टोन्स शुड नट एब्जर्ब वाटर मोर देन 5%। द कार्पेट एरिया अफ रेसिडेन्शियल बिल्डिङ इज जनरली कति % अफ इट्स प्लान्ट एरिया जनरली 50 to 65% है। 50 to 65% of plinth area. The construction of a temporary structure required to support an unsafe structure is called unsafe structure support गर्नेलाई के भनिन्छ त temporary structure required to support an unsafe structure लाई soaring भनिन्छ। त्यसैगरी अर्को छ what is the center of gravity of sphere? Center of gravity sphere को कहाँ lie गर्छ त at this center. The exact use of core cutter method is to determine unit weight of soil, to determine specific weight of soil, to determine dry density of soil. यसको आन्सर हुन्छ to determine unit weight of soil है त। unit weight चाहिँ यसले मेजर गर्न हेल्प गर्छ। त्यसैगरी नम्बर 2 मा रहेको छ when drainage is performed throughout the triaxial test it is known as unconsolidated test, unconsolidated test and consolidated unconsolidated on drain test भनेर पढ्नु भएको होला नि। यसको आन्सर हुन्छ consolidated drain test हुन्छ। The hydrostatic pressure in the phreatic line within a dam section is hydrostatic pressure on the phreatic line within a dam section is greater than atmospheric pressure, less than atmospheric pressure and त्यसैगरी equal to atmospheric pressure known के हुन्छ त यसको आन्सर equal to atmospheric pressure. The radius of the Morse circle represents minimum shear stress, maximum shear stress, maximum normal stress र minimum normal stress के हुन्छ यसको हुन्छ maximum shear stress. Radius of Morse circle represents maximum shear stress. अर्को छ Van shear test is used for soft clay है। In the unconfined compression test, the correct area of cross section area AC छ। त्यसैगरी चाहिँ at any strain can be calculated by AO भनेको original cross section area strain
भनेपछि जुन चाहिँ करेक्टेड एरिया हुन्छ त्यो भनेको ओरिजिनल अपन 1 माइनस स्ट्रेन हुन्छ। अनि द प्राइमरी फंक्सन अफ अ पाइल फाउन्डेसन के होला? टु ट्रान्समिट द लोड अफ स्ट्रक्चर थ्रु अ मेटेरियल अर स्ट्राटम अफ सोइल पोर बेयरिङ क्यापासिटी हैन के हुन्छ होला? अथवा टु इम्प्रुभ लोड बेयरिङ क्यापासिटी अनि टु रेजिस्ट ल्याटरल लोड्स, यसको हुन्छ सबै हुन्छ अल अफ द अबभ। Which of the following is not one of the common types of mat foundation भन्छ? कुन चाहिँ होइन होला त? म्याट फाउन्डेसन को टाइप्स डबल फ्ल्याट प्लेट थिकन्ड। डाइमेन्सन अफ डाइनामिक विस्कोसिटी, डाइनामिक विस्कोसिटी भनेको कहाँ पढ्नु भएको याद छ? टाउ इक्वल्स टु म्यु du by dy पढेको याद छ? शियर स्ट्रेस। त्यसैगरी अब चाहिँ डाइनामिक विस्कोसिटीको डाइमेन्सन के हुन्छ त? ml-1 t-1 kg per meter per second है। Chase's formula is used to determine के हो त? हेड लस हो कि भेलोसिटी हो कि के होला त? चेजिस केमा युज हुन्छ त? ओपन च्यानल फ्लो को भेलोसिटी निकाल्न युज हुन्छ। काइनेमेटिक सिमिलरिटी बिट्विन मोडल एन्ड प्रोटोटाइप इज, मोडल र प्रोटोटाइप बिचमा काइनेमेटिक किसिमको सिमिलरिटीलाई के भन्छ? सिमिलरिटी अफ सेप, सिमिलरिटी अफ स्ट्रिमलाइन, ओके यसको आन्सर हुन्छ सिमिलरिटी अफ डिस्चार्ज है त। द सेन्टर अफ प्रेसर लाइज, कहाँ लाई गर्छ? lies the center of gravity of the vertical surface. The center of pressure lies below the center of gravity of the vertical surface. जस्तो यो कुनै एउटा vertical surface छ, यसको CG यहाँ छ भनेपछि सेन्टर अफ प्रेसर चाहिँ यो CG को तल यतातिर चाहिँ सेन्टर अफ प्रेसर जहाँ चाहिँ प्रेसर अप्लाई हुन्छ त्यहाँ लाई गर्छ। यो भनेको चाहिँ के हो त? CG भयो। The upper surface of a wire over which water flows is known as, यो त इजी छ होला, seal भन्छ है। The ratio of linear stress to linear strain लाई के भनिन्छ? Come on, fast, give me answer. यसको आन्सर हुन्छ modulus of elasticity. The point of intersection of all, यो Poisson's ratio, bulk modulus भनेर पनि हेर्नुलाई। The point of intersection of all three medians of triangle is called, यो त पढेकै हो नि, यसलाई सेन्ट्रोइड भनिन्छ। And this is the point of contraflexure is the point where bending moment 0 हुन्छ। अरे सरी, bending moment ले साइन चेन्ज गर्छ, के हुन्छ? point of contraflexure मा shear force is 0 भनेको छ, बेन्डिङ मोमेन्ट मिनिमम, बेन्डिङ मोमेन्ट म्याक्सिमम, यसमा चाहिँ बेन्डिङ मोमेन्ट चेन्जेस साइनमा टिक लगाउनु पर्छ है। अर्को छ द म्याक्सिमम बेन्डिङ मोमेन्ट इन अ बीम अन्डर अ व्हील लोड कज बाइ ट्रेन अफ मुभिङ लोड इज, के होला? When this wheel and the center of gravity of total load system are equidistant from the ends of the beam भन्छ। The maximum bending moment in a beam under a wheel load caused by a train of moving load is when this wheel and the center of gravity of the total load system are equidistant from the ends of the beam। यो beam छ भनेपछि यो beam देखि equidistant मा छन् भने, beam देखि equidistant मा के त? wheel and the center of gravity of the load system छन् भने त्यति बेला maximum bending moment occur हुन्छ। Which condition applies for statically indeterminate beams? Statically indeterminate beam को लागि चाहिँ के हुन्छ? Number of reactions are more than number of equilibrium conditions। हैन, indeterminate भनेको के हो त? त्यो हाम्रो equilibrium conditions इनफ हुँदैन कि त्यो number of reactions निकाल्नको लागि है। त्यसैगरी छ अब 28 को भयो। 29 the property of metals because of which they can be transformed into different shapes by hammering is called,
थिन सिटमा कन्भर्ट गर्न सकिने भनेको चाहिँ मेलिएबिलिटी हो है डिफ्रेन्ट सेप्सहरुमा डक्टिलिटी भनेको चाहिँ तन्किने हैन विदाउट ब्रेकिङ मेलिएबिलिटी भनेको पिट्न सकिने त्यो पिटेपछि डिफ्रेन्ट सेपहरुमा आउँछ नि त्यसलाई मेलिएबिलिटी भनिन्छ द टाइप अफ फुटिङ व्हिच इज युज्ड टु ट्रान्समिट हेभी लोड्स थ्रु स्टील कलम्स स्टील कलमबाट चाहिँ हेभी लोडहरु ट्रान्सफर गर्नको लागि चाहिँ है भुइँमा चाहिँ हामी कस्तो टाइपको फाउन्डेसन हाल्नु पर्यो त हामीले चाहिँ भुइँमा चाहिँ ग्रिलेस फाउन्डेसन नामक नाम दिएको छ त्यसलाई okay in an eccentric connection when the axis of load is lying in the plane of bolted joint the bolts are subjected to के होला यसमा अप्सन एउटा छुट्या रहेछ है म लेखिदिन्छु डी सरी यसको हुन्छ टेन्साइल शियर एन्ड बेन्डिङ स्ट्रेसेस इसेन्ट्रिक कनेक्सनमा चाहिँ जब लोडको एक्सिस चाहिँ बोल्टेड जोइन्टको चाहिँ प्लेनमै लाइ गर्छ बोल्ट आर सब्जेक्ट बोल्टले चाहिँ फेस गर्ने फोर्सेस भनेको टेन्साइल शियर र बेन्डिङ स्ट्रेसको फोर्सहरु हो सिलेक्ट द इनकरेक्ट स्टेटमेन्ट फ्रम द फलोइङ भन्छन् इनकरेक्ट स्टेटमेन्ट फ्रम द फलोइङ भनेको चाहिँ के हो त ए बी सी डी ओके यो डी हो है यो यहाँ अप्सन छुटेछ डी पर्लिङ इज लोकेटेड एट द प्यानल पोइन्ट अफ द ट्रस यो जुन ट्रसको विभिन्न प्यानल भन्छ र्याप्टर सरी पर्लिङ र्याप्टरहरु यो किङ ट्रस क्वीन ट्रसहरु हुन्छ नि यसको हेर्नुलाई यो सोध्छ प्राय सरी यसको चाहिँ यो डी को तल आएको रहेछ यो हुन्छ है पर्लिङ डिजाइन टेन्सन मेम्बर भनेको यो चाहिँ रङ है अब त्यसैगरी अब छ रिलेसन बिट्विन डिजल्भ सोलिड टोटल सोलिड र सस्पेन्डेड सोलिड यो सेन्टरी बाट सोधेको छ डिजल्भ सोलिड भनेको चाहिँ टोटल सोलिड माइनस suspended solid. So dissolved solid is the difference between total solid and suspended solid भन्छ अनि the function of reflux valve को function भनेको designed to enable the flow of fluid in one direction while preventing backflow designed to enable the flow of fluid in one direction only हो यो चाहिँ reflux valve को function हो है reflux valves are automatic valves designed to enable the flow of fluid in one direction while preventing backflow. The different name of the reflex valve are check valve, non-return valve, retention valve, foot valve, or one-way valve. The bacteria present in sludge digester tank of activated sludge process is sludge digestion tank में use होने bacteria भनेको aerobic bacteria हो. Percentage amount of solid in sewage is कति हो त 0.1% or less किनभने यसमा धेरै मात्रा पानी नै हुन्छ यो एक्सप्लेनेसन छ यो हेर्नु होला तपाईहरुले यहाँको छ in vacuum flotation unit the vacuum pressure present in the aerated sewage cause the air bubbles to expand and move upwards the अनि एक्सप्लेनेसन छ यो हेर्नु होला भ्याक्युम फ्लोटेसन मेथड भनेको यो वाटर ट्रिटमेन्ट प्रोसेस हो यो बुझ्नको लागि द क्रप अमंग द फलोइङ व्हिच इज एक्सपेक्टेड टु ह्याभ म्याक्सिमम ड्युटी कुनको हुन्छ त म्याक्सिमम ड्युटी व्हीट को हुन्छ and to say the crop which can withstand the maximum water table भनेको राइट छ हैन यहाँ फरक छ म्याक्सिमम ड्युटी र म्याक्सिमम वाटर टेबल विथस्ट्यान्ड गर्न सक्ने कुराहरु छ यो हेर्नु होला लेसिस सिल फ्याक्टर भनेको 1.76 रूट डी एमएम हैन यसको गर्दाखेरि चाहिँ कति आउँछ 0.88 According to Khosla theory irrigation engineering, the exit gradient in the absence of downstream cutoff is infinity. The condition of superpassage and त्यसैगरी चाहिँ
एक्विडक्टहरु पढ्नु भएको होला नि अनि siphon aqueduct. The condition of superpassage is that canal water flows with free surface below a natural stream भनेको माथिबाट चाहिँ खोला बग्यो माथिबाट चाहिँ खोला बग्यो सरी बिलो माथिबाट चाहिँ खोला बग्यो तलबाट चाहिँ क्यानल बग्यो The correct sequence in the direction of installation of hydropower plant is यो त अब कन्सेप्चुअल कुरा हो सबैभन्दा सुरुमा रिजर्भयर हुन्छ त्यसपछि सर्च ट्याङ्क पेनिस्टक अनि टर्बाइन है अनि the which of the following is the formula for plant capacity factor the plant capacity factor utilization factor हरु पढ्नु भएको होला नि हैन लोड फ्याक्टर यो हेर्नु होला plant capacity factor भनेको एभरेज डिमान्ड अपन plant capacity in case of non availability of space due to topography the most suitable spillway is shaft spillway which of the following is the function of surge tank को function भनेको के हो त to relieve pressure due to water hammer. Wide of the single lane road को wide भनेको 3.75 meter. अनि के छ single lane 3.75 difficult terrain मा 3 meter मा लिमिट गर्न सकियो. Intermediate lane सोधे भने 5.5 multi lane मा wide quad lane भनेको 3.5 meter. The value of coefficient of lateral friction for road है पेमेन्ट को लागि lateral friction को कोएफिशिएन्ट भनेको 0.15 हुन्छ अब यसमा के छ अब स्पिड अनुसार चाहिँ lateral कोएफिशिएन्ट दिएको छ अब हजुरलाई चाहिँ यति म डेप्थमा नसक्ला तर यो चाहिँ याद गरिराख्नु होला The central raised part of the road is called crown है यो क्याम्बर भनेर नजुकिनु होला यसलाई चाहिँ crown भनिन्छ and California bearing ratio is the measure to indicate the relative strength of paving materials हैन measure of soil strength होला भन्नुहुन्छ तर त्यो होइन measure to indicate the relative strength of paving materials ल अहिले यति गरौँ अरु क्वेशन पछि आउँछ है त